नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, असार 4 गते मुख्य सचिव लीलामणि पौडेलले कालीमाटी तरकारी बजारमा द्रुत विषादी अवशेष विश्लेषण इकाइको उद्घाटन गरेका थिए। त्यसपछि त्यो इकाइले तरकारीमा विषादीको परीक्षण सुरु गर्यो र त्यसैगरी बजारमा अनेक थरी हल्ला मचियो कि 8 जिल्लाका तरकारी आयातमा प्रतिबन्ध लगाउनेदेखि मानव स्वास्थ्यलाई हानिकारक तरकारीसम्म बजारमा आएको भनियो। यसले किसानहरूलाई निकै चिन्तित तुल्यायो, खास गरी नेपाली किसानहरू। दैनिक 3.5 करोड भन्दा बढी तरकारी तथा फलफुलको कारोबार गर्ने कालीमाटी तरकारी तथा फलफुल बजारमा धाउने किसानहरूका लागि यो निकै दुःखद खबर बन्यो र यो खबर नेपालका गाउँ गाउँसम्म पुग्यो। फलफुल र तरकारीमा विषादीका अवशेष शीघ्र पत्ता लगाउने उपकरण स्पेक्ट्रोफोटोमिटरले परीक्षण गर्दा केही तरकारीमा विषादीको मात्रा पनि देखियो, तर त्यस्तो थिएन जति हल्लाबाजी भयो। जुन न्युजले आम नेपाली किसानमा चोट मात्र पुर्याएन, गम्भीर असर र क्षति गर्यो। अनि भारतीय तरकारीको आयात 81 बढ्यो र भारतीय तरकारी बिक्न थाले बजारमा। यसरी आम किसानमा छाएको त्रास र आतंक जो न्युजले गर्यो, त्यसपछि हामी त्यही द्रुत विषादी अवशेष विश्लेषण इकाइ पुगेका थियौँ र यसको तथ्य के हो खोज्न थाल्यौँ र त्यहाँ बुधबार देखिएको यथार्थ आजको पावर न्युजमा प्रस्तुत गर्छौँ। तरकारीमा विषादीको न्युज आएपछि हामी यसबारे यथार्थ बुझ्न कालीमाटी तरकारी तथा फलफुल बजार पुगेका थियौँ। असार 4 गतेबाट स्थापना गरिएको द्रुत विषादी अन्वेषण विश्लेषण इकाइ स्थापना भएपछि हामी यहाँ पुगेका हौ। यस इकाइमा खटिएका बाली संरक्षण निर्देशनालयका कर्मचारीहरू बिहानैदेखि तरकारी परीक्षणका लागि स्याम्पलहरू लिन बजार छिरे र हामी उनीहरूलाई पछ्याउँदै अगाडि बढ्यौँ। उनीहरूले धमाधम बजारबाट ल्याएका स्याम्पलहरू लिन थाले। उनीहरूले बजारबाट काठमाडौँको गोलभेडा, भक्तपुर ठिमीको गाजर, भक्तपुरकै भेन्टा, पाँचखाल काभ्रेको बोडी, कानपुर भारतको आलु, काठमाडौँ थानकोटको गोलभेडा, काभ्रे पाँचखालको सिमी, गोटीखेल ललितपुरको बन्दा, धादिङ बेनीघाटको बोडी गरी 10 तरकारीका स्याम्पलहरू छनौट गरे। उनीहरू एक एक पसल र स्टलहरू चहार्दै स्याम्पल लिइरहेका थिए। त्यसपछि यो तरकारीलाई विषादी अन्वेषण तथा विश्लेषण इकाइको कार्यालयमा ल्याइयो र क्रमशः एक एक गरी टुक्रा टुक्रा बनाइयो। स्याम्पलबाट ल्याइएका तरकारीलाई टुक्रा टुक्रा पारी परीक्षणका लागि तयार पारियो। र कर्मचारीहरूले यसमा केमिकलहरू राखे र यसको परीक्षण सुरु गरे। यसको परीक्षण बारे इकाइका कर्मचारी भन्छन्, ताइवानको प्रविधि हो है, र हामीले यहाँ भित्र आएका छौँ र यही असार 4 गतेदेखि यसलाई सुरुवात गरिएको छ र यसमा विशेष गरेर मुख्य मेसिनको हिसाबले स्पेक्ट्रोफोटोमिटरलाई युज गरिन्छ र त्यो स्पेक्ट्रोफोटोमिटरभित्र टारीको एउटा प्रोग्राम छ। टारी भनेको ताइवान एग्रिकल्चर रिसर्च इन्स्टिच्युट, त्यसले तयार गरेको एउटा प्रविधि हो र त्यो प्रोग्रामलाई हामी युज गरेर यसमा हेर्ने गरिन्छ र यसमा रासायनिक विश्लेषणभन्दा पनि यसमा के हुन्छ भने हाम्रो शरीरमा रहेको एउटा इन्जाइम छ, जो इन्जाइमले हाम्रो नसा प्रणालीलाई असर गरिरहेको हुन्छ। त्यो इन्जाइमलाई विषादीको कारणले कति असर गर्छ, विषादीको कारणले त्यसको एक्टिभिटीलाई कति असर गर्छ, त्यो असर गरेको एउटा रेट यसले दिन्छ र त्यो रेट अनुसार चाहिँ हामीले 35% भन्दा कम रेट यसले दियो भने त्यो हाम्रो लागि खान योग्य छ भनेर
यसको मापदण्ड दिइएको छ र 35 देखि 45 सम्म भयो भने त्यो मापदण्डले चाहिँ दुई चार दिन कुरेर त्यसलाई खानु युज गर्नुपर्छ त्यसलाई अलिकति सफा सुग्घर गरेर खानुपर्छ भन्ने किसिमको दिन्छ भने 45 भन्दा माथि भयो भने त्यो चाहिँ खाना अयोग्य छ भनेर यसले एउटा मापदण्ड दिएको छ त्यही मापदण्डलाई आधार बनाएर हाम्रो कार्यविधिले पनि त्यसैलाई आधार बनाएर यसको हामीले विश्लेषण गर्ने गरेका छौँ हो यी तरकारी मानिसले खान हुने वा नहुने कस्तो अवस्थामा छ पत्ता लगाउनु थियो यही र यसका लागि प्रक्रिया अगाडि बढ्यो यी स्याम्पलहरूलाई एक एक गर्दै मेसिनमा राखेर मानव स्वास्थ्यलाई असर पार्ने तत्त्व यसमा छ कि छैन भनेर परीक्षण सुरु गरियो यो मेसिनको रेडिङ अनुसार शून्यदेखि 35 सम्म भएका तरकारीहरू खान मिल्छ जो स्वास्थ्यका लागि हानिकारक हुँदैन त्यस्तै 35देखि 45 सम्मका तरकारीहरू केही दिन पर्खेर खान सकिन्छ तर 45 भन्दा माथि देखायो भने त्यस्ता तरकारीहरू नष्ट गरिनुपर्छ 35% भन्दा इन्जाइमलाई इनहिबिसन गर्ने रेट कम भएको तरकारी छ भने त्यो आनन्दले खान सकिन्छ हाम्रो इम्युन पावर अथवा शरीरको शक्तिले पचाउन सक्छ होइन 35देखि 45% भनेको चाहिँ रोक्न पर्ने स्थिति हो त्यो पनि हामीले भेटाएका छैनौँ त्यो भनेको 35देखि 45% इनहिबिसन दर भएको तरकारी भेटियो भने एक दुई दिन फ्रिजमा होइन बाहिर राखेर त्यसलाई पखालेर ताछेर तातपानी भिजाएर पखालेर खाँदाखेरि त्यस्तो केही हुँदैन तर केही दिन रोक्नुपर्छ र धेरै मिडियामा के आएको छ भने फ्रिजमा राख्ने भन्छ फ्रिजमा राख्यो भने त्यो घट्दैन ओपेनमा राख्नुपर्ने हुन्छ र 45 भन्दा माथि इनहिबिसन दर भेटेको तरकारी भयो भने त्यो नष्ट गर्ने हो अब यी तरकारीहरूको एक एक अवस्थाबारे रिपोर्ट तयार हुँदैछ करिब 2 घन्टाको परीक्षणपछि यसको नतिजाबारे केन्द्रका कर्मचारी भन्छन् काठमाडौँको गोलबेडामा चाहिँ नै खान अमिल्नेमा छ यो 35 भन्दा तल छ जम्मा 4.92 छ अर्ग्यानो फस्फोरसमा र कार्बोमेटमा 0.19 छ त्यस्तै ठिमी भक्तपुरको गाँधारमा चाहिँ नै 16.725 देखियो अर्ग्यानो फस्फोरस भने कार्बोमेट चाहिँ नै 6.58 देखियो यो खान मिल्नेमा देखियो 35 भन्दा तल गला हामी खान मिल्ने भन्छौँ भान्टा 16.586 देखियो अर्ग्यानो फस्फोरस भने कार्बोमेट चाहिँ 10.545 देखियो पनि खान मिल्नेमै देखियो र त्यसरी नै बोडी चाहिँ 5 खालको थियो र 5 खालको बोडीमा अर्ग्यानो फस्फोरस चाहिँ 7.601 र कार्बोमेट चाहिँ नै 1.271 देखियो यो पनि खान मिल्नेमा देखियो र आलु यो चाहिँ नै हाम्रो कानपुर भारतबाट चाहिँ नै आएको रहेछ र यसको हामीले परीक्षण गर्दाखेरि आलुमा अर्ग्यानो फस्फोरस 14 र कार्बोमेट चाहिँ 28 देखियो जुन चाहिँ यो खान मिल्नेमा पर्यो त्यसरी नै गोलभेडा थानकोटकोमा पनि 11.24 अर्ग्यानो फस्फोरस र कार्बोमेट चाहिँ 4.53 देखियो खान मिल्नेमा देखियो त्यसरी नै सिमी 5.51 अर्ग्यानो फस्फोरस र कार्बोमेट चाहिँ 8.4 खान मिल्नेमा देखियो त्यसरी नै बन्दा चाहिँ नै ललितपुरको यो चाहिँ नै अर्ग्यानो फस्फोरस 22.86 र कार्बोमेट चाहिँ 20 यसरी चाहिँ यी सबै आजको परीक्षणबाट चाहिँ खान नहुने खालको एउटा पनि देखिएन र क्वारेन्टाइन गरेर राख्नुपर्ने पनि एउटै देखिएन सबै हरियो लेभलमा आयो हरियो पहेँलो र रातो 3 लेभल भन्छौँ हामी हरियो भनेको खान हुने पहेँलो भनेको क्वारेन्टाइन गर्नुपर्ने र रातो भनेको चाहिँ खान नहुने यसरी 3 ग्रेड छ यो 3 ग्रेड मध्येमा आजको सबै हरियो नै देखिएको छ विभिन्न ठाउँबाट बुधबार सङ्कलन गरिएको तरकारीमा विषादीको मात्रा निकै न्यून छ स्याम्पल लिएका 10 तरकारी खान उत्तम छ किनकि यसमा विषादीको मात्रा निकै न्यून छ जसले मानव स्वास्थ्यलाई असर पार्दैन कृषि मन्त्रालय अन्तर्गत रहेको बाली संरक्षण निर्देशनालय अन्तर्गत असार 4 गतेबाट यस्तो परीक्षण सुरु भएको थियो अहिलेसम्म 37 जातका 235 वटा स्याम्पलहरू परीक्षण भइसकेका छन् तर तथ्यहरूले भन्छ कि तरकारीमा विषादीको मात्रा निकै न्यून छ अहिलेसम्म बजारमा आएका तरकारी मध्ये 13% मात्रै विषादी भेटिएको इकाइले बताएको छ सुरुमा चाहिँ नै हामीले केही पनि भेटेका थिएनौँ खास त्यस्तो किसिमको विषादीको मात्राहरू केही पनि भेटेको थिएन त्यसको चाहिँ नै 1 हप्तापछि केही
फाटफुट रूप में खान होने विषादी को मात्रा देखियो लगभग चाहिए अहिलेसम को परीक्षण में 13% जस्तो चाहिए खान होने देखियो रहा लास्ट में आएर चाहिए हाम्रो यो कार्यविधि बनिसकेपछि हामीले जति पनि परीक्षण गरिरहेका छौँ त्यसमा हामीले खाना नहुने चाहिँ भेटेको छैनौँ। विषादीको परीक्षण सुरु भएपछि किसानहरू स्वयं सचेत भएका छन्। अहिले बजारमा हल्ला गरिए जस्तो अवस्था नभएको र तरकारी खान सकिने अवस्थामा रहेको भन्दै उनीहरूले भ्रम र हल्लाको पछाडि नलाग्न सर्वसाधारणलाई अनुरोध गरेका छन्। हाम्रो यो अहिलेसम्मको रिजल्टलाई हेर्दाखेरि जुन किसिमले भय रूपले चाहिँ तरकारीमा विषादी छ खाना नहुने अब के खाने भन्ने गर्नु हल्ला खल्ला भइरहेको छ त्यस्तो किसिमको देखिँदैन। यो सबै खान हुने खालकै चाहिँ छ केही स्याम्पलहरूमा फट्टाफट्ट रूपमा देखिने छुट्टै कुरा हो फट्टाफट्ट रूपमा देखिन्छ र त्यसरी बजारमा सबै 100% नै विषादीयुक्त छ भन्ने कुरा चाहिँ होइन। साउन लागेपछि हेरेको स्याम्पलमा त्यति विषादी देखिएको छैन तर हामीले सबै स्याम्पल त टेस्ट गर्न सकेका छैनौँ। हामीले लिएको स्याम्पलमा विषादी देखिएको छैन तैपनि उपभोक्तालाई के भन्छौँ भने तरकारी लैसकेपछि पानीमा भिजाउनुहोस्। जस्तो टमाटर लानुहुन्छ भने आधी घन्टा एक घन्टा पानीमा भिजाएर पखालेर फ्रिजमा राख्नुहोस्। अरू तरकारी पनि पानीमा भिजाएर पखाल्नुहोस्। सकिन्छ भने मनतातो पानीमा पखाल्नुहोस्। नभए अझ सकिन्छ भने नुन पानीले पखालेर राख्नुहोस्। त्यो गर्दाखेरि अब हाम्रो स्याम्पलभन्दा बाहिरको कुनै विषादीको शङ्का भए पनि त्यो घटेर जान्छ र अहिले पछिल्लो चरणमा विषादी स्याम्पल टेस्ट गर्दाखेरि विषादीको मात्रा बढी नदेखिया हुनाले हामीलाई खुसी लागेको छ र उपभोक्तालाई पनि त्यो खुसीको कुरा हो। यसरी बुधबार भएको परीक्षणमा विषादी भएका तरकारीहरू भेटिएन र सबै तरकारी स्वस्थ रहेको कर्मचारीहरूले निष्कर्ष निकाले। तरकारीमा केही समस्या रहे पनि डराउनु पर्ने र आत्तिहाल्नुपर्ने अवस्था छैन। विषादी न्यूनीकरण हुँदै गएको केन्द्रका कर्मचारीहरूले जानकारी दिएका छन्। दर्शकहरू, स्पेक्ट्रोफोटोमिटर मसिनको रिडिङ अनुसार 0 देखि 35 विषादी भएको तरकारी खान मिल्छ। त्यस्तै 35 देखि 45 तरकारीलाई केही दिन पर्खेर खान मिल्छ। तर 45 बढी विषादी भएका तरकारी खान हुँदैन र त्यस्तो तरकारी नष्ट गरिनुपर्छ। यो अन्तर्राष्ट्रिय मान्यता हो। अहिले बजारमा आएका तरकारीमा भने जो नेपाली तरकारी हुन् त्यसमा 13% विषादी भेटिएको छ। यसको अर्थ बजारमा जस्तो हल्ला फिजाइएको छ त्यस्तो भयावह अवस्था छैन। बजारलाई व्यवस्थित गर्न र किसानहरूलाई सचेत गराउनका लागि प्रभावकारी कदम चालिनुपर्छ। यो जायज विषय हो तर नेपाली किसानलाई नै मारमा पार्ने गरी त्यस्तो खालको षड्यन्त्र गरे जसरी फैलाइएको हल्ला गलत हो। यसबाट यो प्रमाणित हुन्छ र नेपाली किसानहरूलाई मारमा पार्न गरिएको षड्यन्त्र हो यो पनि भनेका छन् किसानहरूले। र यो प्रसङ्गको बाँकी सन्दर्भ एकैछिनको विश्रामपछि। दर्शकहरू, News24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। तरकारीमा विषादी अत्यधिक प्रयोग भयो भन्ने बारेको तथ्य प्रस्तुत गर्दैछौँ हामी। र जसमा तथ्याङ्कलाई हेर्ने हो भने नेपाल विश्वमै कम विषादी प्रयोग गर्ने मुलुक मध्येमा पर्दछ। कृषिमा आत्मनिर्भर रहेको दक्षिण कोरियामा प्रति हेक्टर 16,559 विषादी प्रयोग हुन्छ, जुन विश्वको सबैभन्दा बढी हो। त्यस्तै इटलीमा 13,359, हङ्गेरीमा 12,573, जापानमा 10,08, अमेरिकामा 1,05, छिमेकी मुलुक चिनमा 2,25 विषादीको प्रयोग भइरहेको छ। त्यस्तै छिमेकी मुलुक भारतमा प्रति हेक्टर 381 र नेपालमा प्रति हेक्टर 142 मात्र विषादी प्रयोग भइरहेको छ, जुन विश्वकै सबैभन्दा कम विषादी प्रयोग गर्ने मुलुकमा पर्छ नेपाल। यसबारे सरकार के गर्दैछ कि विषादी प्रयोग भयो भनेर जुन खालको हल्ला फिजाइयो र नेपाली माटोमा अम्लीयपन बढ्दै अथवा विषादी प्रयोग बढ्दै भन्ने तथ्यका बीच जस्तो खालका न्युजहरू सूचनाहरू आइरहेका छन् यसको मारमा नेपाली किसानहरू परिरहेका छन् अनि भारतीय तरकारी व्यापारीहरू भारतीय किसानहरूलाई यसको फाइदा पुग्दैछ, यसबारे सरकार के गर्दैछ यो प्रसङ्ग अबको क्रममा। तरकारी तथा फलफुलमा विषादीको मात्रा प्रयोग गर्दै जाने क्रम बढेपछि यसलाई निरुत्साहित गर्न सरकारले पछिल्लो कदम चालेको हो। कृषकहरूले कीटनाशक औषधि प्रयोग गर्ने गरेको भए पनि यसलाई सुरक्षित बनाउनका लागि प्रयासहरू थालिएपछि बजारमा सकारात्मक सुरुवात भएको छ। बजारमा अहिलेसम्म परीक्षण गरिएको 13% तरकारीमा मानव स्वास्थ्यलाई उच्च जोखिम पर्ने खालका छन्। हाम्रो 235 टेस्ट मध्येमा अब धेरैजसो चाहिँ नै खान हुने नै देखिया छ होइन।
त्यसमध्येमा 10%देखि 10-12% जस्तो चाहिँ अलिकति रेड लेभलमा खान्न हुने खालको देखिया छ। त्यसमा चाहिँ चाइनिज भन्दा भान्टा आलु पालुङ बोडी केरा माल बग्यो रत्ननगरको, अब यिनीहरू चाहिँ अलिकति खान्न हुने देखिया छ। अप्टिमम लेभल भन्नाले हाम्रो अब तिनवटा क्याटेगोरी हुन्छ, एउटा 35% बिलो हुन्छ, 35% बिलो चाहिँ नै हामीले त्यो हामीले खान हुन्छ भन्छौँ होइन। 35-45 चाहिँ त्यसलाई केही हदसम्म क्वारेन्टाइन गर्नुपर्ने र केही समय वेटिङमा राखेर वेटिङ पिरियडमा राखेर चाहिँ त्यसलाई चाहिँ खाना युज गर्न सकिन्छ भनेर भन्छौँ, र 45-भन्दा माथिकोलाई चाहिँ डिस्कार्ड गर्नुपर्ने भन्छौँ। यही प्रवृत्तिलाई निरुत्साहित गर्न कृषि विकास मन्त्रालयले थालेको अभियान सकारात्मक देखिएको छ। नेपालमा अन्य देशको तुलनामा कीटनाशक औषधि कम प्रयोग हुने गरेको तथ्याङ्क पेश गर्दै बाली संरक्षण निर्देशनालयका कार्यक्रम निर्देशक दिल्लीराम शर्मा भन्छन्, कृषकहरूलाई र व्यापारीहरूलाई तपाईँहरूको तरकारीमा यसरी चाहिँ बिसारी बढी छ है भनेर जुन हामीले उहाँलाई सचेत गरायौँ, त्यस पश्चात हाम्रो कार्यविधि बनिसकेपछि आजको मितिसम्म हामीले 8 दिन भइसक्यो आज, त्यसपछि कार्यविधि भनेर हामीले चेकजाँच गरेको, आजको मितिसम्म एउटा सेम्पलमा पनि हामीले विषादीको मात्रा बढी पाएका छैनौँ, सबै खाने लाग्छ। स्थिति यो हो र यो सही सूचना चाहिँ कृषक कहाँ र उपभोक्ता कहाँ जानुपर्छ। र एउटा कुरा म यहाँलाई के भन्न चाहन्छु भने विषादीको चेकजाँच हामी प्रत्येक दिन बिहान हामी गर्छौँ, र विषादी यदि बढी पाएमा हामी त्यसलाई कुनै हालतमा छाड्दैन छैनौँ, हामीले कार्यविधि अनुसार हामी कार्यवाही अगाडि चाहिँ बढाउँछौँ, त्यसलाई हामी जफत गर्छौँ र विश्लेषण गर्छौँ। त्यसैले कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि अब सचेत अलिक हुनु पऱ्यो, विषादी नहाल्नुहोस् हामीले भनेका छैनौँ, विषादी हाल्नुहोस्, उत्पादन वृद्धि गर्नुपर्छ, तर सही विषादी सुरक्षित तरिकाले सुरक्षित किसिमले हालेर लिएर आउनुहोस्। र विशेष गरेर वेटिङ पिरियड जुन हामीले पर्खने समय भन्छौँ, विषादी कुनै पनि विषादीलाई प्रयोग गरेपछि छरेपछि त्यसपछि कति दिनपछि त्यो खाना हुन्छ भन्ने कुरो चाहिँ हरेक विषादीको लेबलमा लेखेको हुन्छ, बट्टामा लेखेको हुन्छ, र त्यो पर्खने समयलाई पर्खेर यदि हामीले बजारमा ल्याएर कालीमाटीमा ल्याएर त्यसलाई चाहिँ हामीले प्रयोगशालामा चेक जाँच गराउनु भयो भने त्यसमा कुनै किसिमको विषादीको असर देखिँदैन र त्यसले उपभोक्ताको हाम्रो स्वास्थ्यमा पनि कुनै किसिमको असर पार्दैन, र त्यसलाई चाहिँ हामीले ध्यान दिएर विषादी के अरे तरकारी फलफुलहरू कृषकहरू ल्याउनुपर्छ, जथाभावी रूपले जुन पहिला गर्नुहुन्थ्यो त्यसलाई त्यो बानी हामीले छाड्नुपर्छ, र हामीले व्यवस्थित रूपले चाहिँ हामीले विषादीलाई चाहिँ प्रयोग गरेर चाहिँ बजारमा ल्याउन जरुरी छ। अहिले तरकारीमा विषादीको प्रसङ्ग चर्चामा छ र यसबारे बुझ्न वातावरण मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेल कालीमाटी पुगेका थिए। उनले यो अभियान सकारात्मक रहेको र विदेशबाट आयात गरिने खाद्य पदार्थमा पनि यसको परीक्षण गरिने जनाउँदै आगामी दिनमा यसलाई सशक्त बनाउनु पर्ने तर्क गर्छन्। पहिलो कुरा त तपाईँले भन्नुभए जस्तै जनचेतना जगाउने हो, दोस्रो कुरा उहाँहरूलाई शिक्षित पनि गराउने हो, त्यो गर्दा पनि भएन भने नमुनाको रूपमा कारवाही पनि गर्ने हो। हामीले देखेका भोगेका छौँ सबै किसानहरूले प्रयोग गर्ने चिजमा विषादी नहोला, तर केही किसानहरूले जाना जानी विषादी राख्ने, आफूले खाने तरकारी फलफुल एउटा बारीमा लगाउने, बिक्री गर्ने अर्को बारीमा लगाउँछन् भन्ने कुराहरू पनि सुन्नमा आएका छन्। त्यो भने त त्यो त अपराध हो नि, त्यो गर्नलाई किसानहरूलाई हामी सचेत गराउँछौँ, यस्तो अपराध गर्न हुँदैन भन्ने बारेमा उहाँहरूलाई जानकारी गराउँछौँ, अटेरी गर्नुहुन्छ भने उहाँहरू पनि कारवाहीबाट छुट्नुहुन्न। तर त्योभन्दा प्रमुख विषय के छ भनेदेखि तरकारी फलफुलको चाहिने थोक विक्रेता हुँ भन्ने लगानी गर्ने, विषादीहरूमा पनि लगानी गर्ने र मानव स्वास्थ्य र वातावरणमा प्रतिकूल असर पर्ने कुराहरूलाई गम्भीर रूपमा नलिने हो भने त्यसमा व्यापारीहरूले पनि कारवाहीको भागी हुनुपर्ने स्थिति रहन्छ। उनले यस्तो बताइरहँदा कृषक तथा तरकारी व्यवसायीहरू यसबारे सचेतता अप्नाउन कृषकसँगै पुग्न पर्ने बताइरहेका छन्। सरकारले ठाउँ कुनै सङ्घ संस्थाहरू मार्फत सरकारले आफैले चाहिँ उ गर्नु पर्यो, ती अब किसानहरूलाई चाहिँ राखेर चाहिँ गोष्ठी सेमिनारहरू उ गरिदिनु पर्यो, त्यसबाट किसानहरू आफै आफै जानकार हुन्छन्। यो किन भन्दा सङ्कलन केन्द्र चाहिँ काठमाडौँमा आएर चाहिँ विषादीको चाहिँ ऊ जाँदिने, तर सम्बन्धित निकायमा गएर चाहिँ केही पनि नगरिदिनु भने यो ऊ गर्ने सरकार ऊ नै सफल हुनेवाला देखिँदैन। कृषकलाई यसबारे सचेतता अप्नाउन प्रोत्साहन गर्ने हो भने यो कार्यक्रम सफल देखिएको छ। मानव स्वास्थ्यमा असर पार्ने विषादी नियन्त्रण गर्दै अगाडि बढ्ने योजना अनुसार नै यो अभियान थालिएको भन्दै कृषि विकास मन्त्री हरि पराजुली भन्छन्, यो रोकथाम गर्नुपर्छ, यो जरुरी छ, किनभने तपाईँ पनि किनेर खानेहरू अनि त्यो विषादी खाएर अन्डाइलोसिस डिजिजबाट पीडित हुनुभयो भने भोलि तपाईँहरूका आफ्ना कमाइले उपचार गर्न नसक्ने अवस्थामा पुगिसकिएपछि फेरि तपाईँले यो विषादी यन्त्रहरू अरू धेरै राख्नुपर्छ भनेर माग लिएर हामी कहाँ हुनुहुन्छ, हामीले त्यही कार्यको थालनी गरेका छौँ। सरकारले तरकारीमा देखिएको विषादी हटाउन सकारात्मक पहल थालेको छ। यन्त्रले तोकेको भन्दा बढी अङ्क देखिएको तरकारी खाने हो भने
त्यसले मानिसमा क्यान्सर, मानसिक अस्वस्थता, शारीरिक अपाङ्गतादेखि विभिन्न असर देखिने गरेको छ। त्यसैले सरकारले सुरुवात गरेको यो अभियानलाई देशैभरका तरकारी बजारहरूमा पुर्याउन प्रयास थालिनुपर्दछ। किसानहरूलाई सचेत गराउने र विषादीलाई न्यूनीकरण गर्ने कार्यक्रम एकसाथ लैजान सकियो भने देशैभरका नागरिकले स्वस्थ तरकारी खान पाउँछन्, जसका लागि सरकारले कृषि मैत्री भएर व्यवहार गर्न कृषकहरूले माग गरेका छन्। दर्शकहरू, आज पनि नेपालमा बिक्री वितरण हुने 13% तरकारीमा विषादीको मात्रा देखिएको छ। यसको अर्थ यो अत्याधिक होइन, तर विषादी प्रयोग 13% पनि ठिक हो भन्न खोजिएको पनि होइन। नेपालमा उत्पादन हुने भन्दा बढी भारत र अन्य देशबाट आयात हुने तरकारी तथा फलफुलमा यो गम्भीर समस्याको रूपमा रहेको विज्ञहरूले औँल्याएका छन्। त्यसैले सचेतता अप्नाउनुपर्छ नेपाली किसानहरूले पनि, र अझै विषादीको मात्रा कम गर्दै स्वस्थकर तरकारी बजारमा पुर्याउनुपर्छ। यो आवश्यकता हो, माग हो, र यो हुनुपर्दछ भन्ने चाहना पनि हो। तर नेपाली किसानहरूले चाहिँ हाल्नुसम्म विषादी हालेर हानिकारक तरकारी तथा फलफुल बेचे भारतीयको चाहिँ निकै स्वस्थ छ भन्नु जति झुठ केही पनि होइन। यस्तो खेलको माध्यम भएर कसैले पनि भ्रामक न्युज सम्प्रेषण नगरोस् भन्छौँ हामी, र टुङ्ग्याउँछौँ आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्, नमस्ते।